जोख्ने मेसिन, त्यो मैले किनेर के गर्ने, सब्जी बेच्ने भएन नि, त्यो त पेट्रोल पम्पमा चाहिने कुरा हो। अब कलेजमा ल्याएर के गर्ने, पेट्रोल बेच्ने स्टुडेन्टलाई होइन नि, भनेपछि हामीलाई चाहिएन क्या त्यो, त्यो कसलाई चाहिन्छ, त्यही पेट्रोल पम्पवालाहरूलाई मात्रै चाहिन्छ। भनेपछि त्यो पेट्रोल पम्प मसिन चाहिँ के रहेछ भन्दाखेरि द्याट इज द स्पेसिफिक पर्पज कम्प्युटर द्याट क्यान नट बी युज बाई अल द पर्सन। सम स्पेसिफिक पर्टिकुलर मान्छेले युज गर्ने भयो उनको आफ्नो काम मात्र सल्भ हुन्छ। तर जस्तो ल्यापटप हेर्दा, ल्यापटप हामीले यहाँ पढाउनलाई युज गरिरहेको छौँ, कोही मान्छे ल्यापटपमा गेम खेलिरहेको छ भने चाहिँ जेनरली सबैको लागि भयो, जेनरल पर्पज र स्पेसल पर्पज त्यो हो। यसको मतलब यहाँनिरको जेनरल पर्पज चाहिँ यहाँनिर आउँदैन। यहाँ भएको यो 1 2 3 यो 3टा ग्रुपमा भएको कम्प्युटरहरू आइदर जेनरल पर्पज हुनसक्छ अरू के हुनसक्छ, स्पेसल पर्पज हुनसक्छ। भनेको यो तिनटै कहाँ लुकेको छ, जेनरल पर्पज र स्पेसल पर्पज। जेनरल पर्पज सबैले युज गर्ने, जो कहिले युज गर्ने हैन, त्यही युज गर्ने, पर्पज डिफ्रेन्ट होला हैन। मैले कम्प्युटर टिचिङ एन्ड लर्निङ पर्पजलाई युज गरेको छु भने अरू कसैले गेमिङको लागि युज गरिरहेको होला, कसैले बिजनेसको आफ्नो कामहरूको लागि युज गर्ला, कसैले डिजाइनिङको लागि युज गरिरहेको होला। त जेनरली सबैले युज गरिरहेको छ, द्याट्स वाइ जेनरल पर्पज। ओके, तर अब स्पेसिफिक पर्पज भनेको कस्तो हुन्छ भने एउटा मात्रै काम गर्ने पनि हुन्छ है। स्पेसिफिक पर्पजमा चाहिँ स्पेसिफिक पर्पज कम्प्युटरमा के हुन्छ अरे एउटा मात्रै काम गर्ने खालको हुन्छ। अब बाइकको स्पिडोमिटरमा चाहिँ हामीले पुरै इयरफोन, मोबाइलको इयरफोन लगाएर म्युजिक सुन्छु भन्दा हुन्छ, भिडियो हेर्छु भन्दा भयो त भएन नि, पेट्रोल पम्प मसिनमा गएर म क्वेसन टाइप गर्छु भन्दा भयो त भएन नि। भनेको उनीहरूको आफ्नै एउटा मात्रै स्पेसिफिक काम हुन्छ, त्यसले मल्टिपल टास्कहरू कहिले पनि गर्दैन। स्पेसिफिक पर्पज कम्प्युटरले अथवा स्पेसल पर्पज कम्प्युटरले मल्टिपल टास्क गर्न मिल्दैन, एउटा मात्रै स्पेसिफिक काम गर्छ। त्यो चाहिँ कुनै पर्टिकुलर मान्छेको मात्रै निड्स हुन्छ, सबै जेनरली युज गर्छ। तर जेनरलमा के हुन्छ, यो मल्टिपर्पज पनि हो। जस्तो ल्यापटपमा हेर न, ल्यापटपमा गेम खेले पनि ठिकै छ, पढे पनि ठिकै छ, डिजाइनिङ गरे पनि ठिकै छ हैन, अरू इन्जिनियरिङ कुराहरू पनि गरे ठिकै छ, एनिमेसन बिजनेस चलाए पनि ठिकै छ। भन्छ यिनीहरू मल्टिपर्पज, यिनीहरू के भयो स्पेसिफिक पर्पज हैन, कुनै एउटा कामको लागि हुन्छ। ओके, देन यतापट्टि आऊ, अन द बेसिस अफ ब्रान्ड। ब्रान्ड भनेको म्यानुफ्याक्चरिङ कसले गरेको। ओके, मोबाइलको म्यानुफ्याक्चरिङ हैन, हामी जहिले आइफोनको पछि लाग्ला, कोही हैन एन्ड्रोइडको पछि लाग्ला हो, स्यामसङको पछि लाग्ला। ब्रान्डहरू धेरै छ नि। अब एन्ड्रोइडलाई त ब्रान्ड भन्ने कुरा भएन, मैले यता स्यामसङको कुरा गरेँ, कुन कम्पनीले म्यानुफ्याक्चरिङ गर्यो, त्यो कम्प्युटरलाई कसले बनाएसँग मतलब हामीलाई मतलब छ। त्यो कम्प्युटर चाहे स्पेसल होस् हैन, चाहे जेनरल पर्पज होस्, केही पनि मतलब छैन। हाम्रो मतलब यति मात्रै कसले बनाएको हो हैन। कम्प्युटर म्यानुफ्याक्चरिङ गर्ने सबभन्दा ठुलो कम्पनी आइबिएम, इन्टरनेसनल बिजनेस मसिन हैन, त्यो कम्पनीले बनाएको हो भने त्यो सबै कम्प्युटरलाई हामीले के भन्छौँ, आइबिएम कम्प्युटर भन्छौँ। सो अल द कम्प्युटर्स विच आर म्यानुफ्याक्चर्ड बाई द आइबिएम इज कल्ड आइबिएम कम्प्युटर भयो सबै। ओके, अब एप्पल छ, थाहा छ तिमीलाई एप्पल भन्ने कम्पनीले बनायो भने हैन, त्यसमा म्यासिन्टोस भन्ने ओएस छ भने हैन, त्यो कम्प्युटर हामी के भन्छौँ, एप्पल म्यासिन्टोस कम्प्युटर भन्छौँ। अर्को एउटा पनि हुन्छ के, आइबिएम कम्प्याटिबल हुन्छ हैन, यहाँ आइबिएम कम्प्याटिबल पनि हुन्छ। जस्तो आइबिएम कम्प्याटिबल भने के, आइबिएम भनेको चाहिँ प्योर आइबिएम कम्पनीले म्यानुफ्याक्चरिङ गरेर मार्केटमा लिएर आएकोलाई आइबिएम कम्प्याटिबल, आइबिएम कम्प्युटर भनियौँ। अब अर्को कस्तो हुन्छ भने आइबिएम जस्तो देखिन्छ हैन, आइबिएम जस्तो देखिन्छ, आइबिएममा जस्तो फिचर्सहरू छ त्यहाँ पनि त्यस्तै फिचर्सहरू हुन्छ, तर द्याट इज नट ओरिजिनल्ली हैन प्रोडक्ट अर म्यानुफ्याक्चर्ड बाई द आइबिएम कम्पनी। आइबिएम जस्तो कम्प्युटर हुन्छ, इट लुक्स लाइक आइबिएम, अल द फिचर्स आर सिमिलर विथ आइबिएम, तर त्यो आइबिएमले बनाएको चाहिँ हुँदैन। त्यो कसले बनाएको हुन्छ, अरू नै कुनै एक्स्ट्रा कम्पनीले बनाइदिएको हुन्छ, त्यसलाई के भन्छौँ हामीले, आइबिएम कम्प्याटिबल भन्न सक्छौँ। स्यामसङ मोबाइल छ, स्यामसङको जस्तै देखिन्छ, स्यामसङ भित्र पनि चलाउने पनि स्यामसङ जस्तो खालको फिचर्सहरू देख्छौँ, तर खासमा बनाउने मान्छे अर्कै भइदियो अरे, अर्को कम्पनी छ अरे भने त्यस्तो बेलामा त्यसलाई के भन्यौँ हामीले, स्यामसङ कम्प्याटिबल भन्यौँ हैन। आइबिएम चाहिँ स्यामसङले नै बनाएको होइन, तर अरूले बनाए पनि स्यामसङ जस्तो खालको छ, कसैले डुप्लिकेट भनिरहेको होला, त्यस्तै हो। नेक्स्ट, अन द बेसिस अफ डेटामा जान्छौँ हामी, अन द बेसिस अफ डेटा अर अन द बेसिस अफ वर्किङ प्रिन्सिपल। कहिलेकाहीँ अन द बेसिस अफ डेटा पनि आउन सक्छ, कहिलेकाहीँ माथि अन द बेसिस अफ वर्किङ प्रिन्सिपल भनेर पनि आउन सक्छ, वाट एभर। जस्तो अन द बेसिस अफ वर्किङ प्रिन्सिपल, तिनीहरूले काम कसरी गर्छ अरू कस्तो डेटालाई युज गर्छ, काम कसरी गर्छ अरू कस्तो डेटालाई यसले युज गर्छ। जस्तो यहाँलाई कम्प्युटर मैले तिमीलाई पढाइसकेको हो कि क्या हो, यो कसलाई पढाएको हो, अर्कोलाई पढाएको होला हौ, पढाएको छ आजभोलि तिमीलाई यो कि नै, तिमीलाई पढाएको छ मैले, छैन होला, क्लासमै छ सर, क्लासमा हो। ओके, ल जस्तो अब अन द बेसिस अफ डेटा
पहिला आउँदा विषय डेटा किन भन्यो र यसमा डेटा भन्नुस् वर्किङ विषय भन्नुस् एउटै कुरा हो। किन पहिला डेटालाई फोकस गरौँ है। किन डेटा भन्यो भन्दाखेरि एनालग कम्प्युटरले कन्टिन्युअस डेटा लिन्छ अथवा कन्टिन्युअस डेटालाई मेजर गर्छ। एनालग कम्प्युटरले कन्टिन्युअस डेटालाई मेजर गर्छ। अब व्हाट इज कन्टिन्युअस डेटा? द फिजिकल भ्यालु हैन, जस्तो के भन्दाखेरि ओइल हैन, पानी हो, तेल, यिनीहरू के हो त फिजिकल भ्यालुजहरू नि, फिजिकल क्वान्टिटिजहरू हो नि। पोटाटो, ओनियन, यिनीहरू के हो फिजिकल भ्यालुहरू हो। त्यस्तो फिजिकल भ्यालुलाई मेजर गर्ने कम्प्युटरलाई हामीले के भन्छौँ? एनालग कम्प्युटर भन्छौँ। त्यस्तोलाई कस्तो हुन्छ? कन्टिन्युअस भ्यालु भन्छ क्या। फिजिकल भ्यालु जति पनि हुन्छ नि तिनीलाई के भन्छ? कन्टिन्युअस भन्छ हैन। अर्थक्वेक मेजर गर्ने के हो? सिस्मोग्राफ। ओके, किनभने आजकल त फिजिकली गइरहेको हुन्छ नि, मनमनमा गएको हुँदैन नि भूकम्प। मनमनमा गएको अर्थक्वेक चाहिँ बेग्लै खालको हुन्छ हैन। यो फिजिकलीको कुरा गरेको मैले। ओके, नेक्स्ट, किनभने फिजिकल्ली भ्यालुलाई मेजर गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भनेको। यसले कस्तो भ्यालुलाई मेजर गर्यो त? फिजिकल भ्यालु। फिजिकल भ्यालु मिन्स वाट? फिजिकल भ्यालु मिन्स कन्टिन्युअस भ्यालु है, त्यस्तोलाई कन्टिन्युअस डेटा भन्छ। अब अर्को छ डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटरको डिस्कन्टिन्युअस डेटा अर डिस्क्रिट डेटा पनि भन्छ। डिस्कन्टिन्युअस भन अथवा डिस्क्रिट डेटा भन। डिस्क्रिट भनेको कस्तो भन्दाखेरि नट फिजिकल, तिनीहरू चाहिँ कस्तो लोजिकल खालको हुन्छ। कलेक्सन अफ लेटर, कलेक्सन अफ खाजा मगाउनु न खाऊ भन्नुभयो चिया पनि भन्नु। ओके, डन। ओके, डिजिटल कम्प्युटर भनेको कस्तो, सरी, अब डिस्क्रिट स्ट्रक्चर, डिस्क्रिट डेटा अर डिस्कन्टिन्युअस डेटा भनेको चाहिँ त्यो पोटाटो सोटाटो कुरा होइन। फिजिकलहरू केही पनि हुँदैन। फिजिकल कस्तो भने मेरो कम्प्युटरमा एउटा फोटो छ अरे, मेरै फोटो छ कम्प्युटरमा, त्यो फोटो के हो त? डेटा त हो नि। तर कस्तो डेटा हो त? त्यो फोटो त फिजिकल होइन, त्यो कस्तो हो त? डिस्कन्टिन्युअस डेटा बनेको त्यसलाई हैन। डिस्कन्टिन्युअस डेटा भनेको चाहिँ कलेक्सन अफ नम्बरहरू, कलेक्सन अफ हैन, इमेज, लेटर, काजाकुचुक, फोटो सोटो, यी सबैलाई के बन्ने भयो? डिस्कन्टिन्युअस डेटा बन्ने भयो के भन्छ। डिजिटल कम्प्युटरले अथवा डिजिटल कम्प्युटरले कस्तो डेटालाई प्रोड्युस, कस्तो डेटालाई चाहिँ प्रोसेस गर्न सक्छ भन्दाखेरि डिस्कन्टिन्युअस। मैले राम इज अ गुड बोय लेखेँ, त्यो डेटा थियो नि, त्यो कस्तो डेटा त? राम इज अ गुड बोय लेखेको कुरा हो नि त। त्यो राम साँचोको फिजिकल रामको कुरा गरे होइन उनीहरूले, कम्प्युटरमा टाइप गरेको कुरा हो भनेपछि त्यो डेटालाई के भन्छ? डिस्कन्टिन्युअस डेटा। अर त्यसलाई हामीले के भन्छौँ? डिस्क्रिट डेटा भन्छौँ। हाइब्रिडको त कुरै छोडिदियो, यो दुइटै नै लिन्छ। यसले कन्टिन्युअसलाई प्रोसेस गर्छ अनि डिस्कन्टिन्युअसलाई पनि प्रोसेस, दुइटैसँग योसँग दुइटै प्रोसेस गर्ने एबिलिटी हुन्छ। यो तिनवटा चाहिँ मैले क्लासिफाई गरेको केमा भन्दा डाटा किन आयो, डेटा किन आयो हैन, डेटा किन आयो भन्ने कुरा मात्रै मैले यसलाई भनेको। यति बेला कस्तो गभर्मेन्ट डेटाज लेखिरहेको थियो, डेटाज कहिले पनि हुँदैन। डेटा भनेको यो आफै प्लुरल फर्म हो, यसको सिङ्गुलर डाटा हुन्छ, DATUM हुन्छ। डेटाज लेख्ने होइन अनि इन्स्ट्रक्सनको पछाडि पनि एस लेख्ने होइन। ओके, एनालाइसिस अफ डेटामा बुझ्यो नि, कन्टिन्युअस डेटा लिन्छ यसले, फिजिकल डेटाहरू प्रोसेस गर्छ अथवा फिजिकल डेटालाई मेजरमेन्ट गर्ने काम गर्यो, यसले डिस्कन्टिन्युअसलाई मेजरमेन्ट गर्ने काम गर्यो, यसले के बोथलाई। ओके, अब वर्किङ प्रिन्सिपल हैन, यसमै वर्किङ प्रिन्सिपलको पनि कुरा हामीले बुझ्नुपर्छ। जस्तो एनालग कम्प्युटर्स मेजर्स द फिजिकल भ्यालुज हैन, फिजिकल क्वान्टिटिज हो। एन्ड अर्को कुरा एनालग कम्प्युटरमा चाहिँ यसको काम गर्ने तरिका कस्तो हुन्छ अरे भन्दाखेरि नि हैन, यसको काम गर्ने तरिका कस्तो हुन्छ भन्दाखेरि फिजिकल भ्यालुलाई मेजर गर्ने। ओके, तर यसले यो जेनरल पर्पज होइन। एनालग कम्प्युटर भनेको चाहिँ स्पेशल पर्पज हो। जस्तो विचार गरेर न, एनालग कम्प्युटर भनेको अब यसले चाहिँ अब कन्टिन्युअस डेटालाई मेजर गर्छ भने यो कन्टिन्युअस डेटा मेजर गर्ने चाहिँ कहाँ छ भनेर खोज न। बाइकमा हेर स्पिडोमिटर, अब बाइकको स्पिडोमिटर चाहिँ घरमा लगेर हैन म्युजिक सुन्छु भन्दा त पाएन नि त। बाइकमा मात्रै युजफुल भयो अथवा भेहिकलमा मात्रै युजफुल भयो, अरू फिल्डतिर युज हुने भएन। पेट्रोल पम्पको मसिन चाहिँ के भन्दा पेट्रोल जोख्दा मात्रै भयो, त्यहाँ म आलु जोख्छु भन्दा मैले पाइनँ हैन, त्यहाँ म क्वेसन टाइप गर्छु भन्दा पाइनँ। कम्प्युटर भयो पनि हेर त मल्टिपर्पज छैन नि त, स्पेशल पर्पज भयो। स्पेसिफिक एउटा मात्रै काम गर्न सक्छ, त्यसलाई हामीले के भन्छौँ? स्पेशल पर्पज कम्प्युटर हो। त्यो स्पेशल पर्पज कम्प्युटर के नै रहेछ त? त्यो स्पेशल पर्पज भनेको एनालग कम्प्युटर रहेछ। ओके, कन्टिन्युअस डेटा मेजर गर्छ, किनभने स्पेशल पर्पजको कम्प्युटर हो र यसको एक्युरेसीको कुरा गर्ने भने लो हुन्छ। एक्युरेसी अलिकति के हुन्छ? लो हुन्छ, अलिकति तलमाथि गइहाल्छ। एक्ज्याक्टली यति नै भने फिक्स हुँदैन। कतिको फेरि कस्तो कन्सेप्सन, एनालग भनेको यस्तो काँटावाला हुन्छ नि, सरर घुम्ने होला, अनि डिजिटल भनेको चाहिँ पुरै त्यो डिजिटमा आउने 20, 80 भने डिजिटमा आउनेलाई भन्ने होला भन्ने छ। त्यो होइन, बुझ्यो? त्यो होइन, त्यस्तो मख नपर। त्यस्तो कुरा गर्छ नि बाइकको स्पिडोमिटरमा जहिले हामीले किन के अरे एनालग भन्दा डिजिटल पनि त हुन्छ नि, कुनै कुनैमा त, कुनै कुनैमा यस्तो यस्तो काँटावाला पनि हुन्छ नि। जे भए पनि के हो त एनालग हो। काम के हो त? स्पेशल पर्पज कम्प्युटर भने त्यसले फिजिकल काम गर्यो भने त्यसलाई एनालग भन्न पर्यो
हो त्यो काँटा घुमेर एनालग भने होइन। नेक्स्ट अब गर्छु है डिजिटल कम्प्युटर जस्तो एनालगको इक्जाम्पलमा तिमीलाई मैले भनिसकेँ, लेख थर्मोमिटरहरू हुन्छ, सिस्मोग्राफहरू हुन्छ हैन, के हुन्छ स्पिडोमिटरहरू हुन्छ। ओके तिनीहरू के भयो एनालग भयो। त्यो एनालग मेबी आइबिएमले पनि बनाएको हुन सक्छ, एप्पलले पनि बनाएको हुन सक्छ, अथवा आइबिएम कम्प्याटेबल पनि हुन सक्छ। हामीलाई मतलब छैन क्या कुन ब्रान्डले बनायो कस्तो पर्पज, हाम्रो मतलब छैन। हाम्रो मतलब के छ हाउ दे वर्क, यति मात्रै हेर्ने, विच टाइप्स अफ डेटा दे आर युजिङ एन्ड हाउ दे वर्क मात्रै गर्ने, वर्किङ प्रिन्सिपल कुरा छ नि त। एन्ड नेक्स्ट जाउँ डिजिटल पर्पज, डिजिटल कम्प्युटरमा जाउँ। डिजिटल कम्प्युटर जेनरली हामीले युज गरेको कम्प्युटर डिजिटल पर्पज कम्प्युटर भन्छ। यिनीहरू के रहेछ मल्टिपर्पज कम्प्युटर रहेछ। मगर डिजिटल कम्प्युटर के रहेछ त जेनरल पर्पज कम्प्युटर रहेछ हैन। सबैले भेराइटिज अफ युजर क्यान युज इट। सँगसँगै डिजिटल कम्प्युटरले चाहिँ डिस्कन्टिन्युअस डेटालाई प्रोसेस गर्न सक्छ, जस्तो ग्राफहरू छ, फिगरहरू छ हैन। हामीले अरू लेटरहरू लेख्छौँ, त्यो डेटालाई प्रोड्युस गर्ने, त्यो डेटालाई प्रिपेयर गर्ने भनेको चाहिँ डिजिटल कम्प्युटर हो। र त्यस्तो डेटालाई हामी के भन्छौँ डिस्कन्टिन्युअस डेटा भन्छौँ, डिस्क्रिट डेटाहरू भन्छौँ। ओके र डिजिटल कम्प्युटरको एक्युरेसी के हुन्छ हाई हुन्छ। र यो के हो जेनरल पर्पज धेरैले युज गर्न सक्छ। ल्यापटप स्यापटप यो कम्प्युटर सम्प्युटर हाम्रो पाम्पहरू हैन, ट्याबहरू, यिनीहरू डेस्कटप कम्प्युटर सबै के हो डिजिटल पर्पज कम्प्युटरहरू भयो। ओके अब डिजिटल कम्प्युटर पनि के हुन सक्छ डिजिटल पर्पज होइन है डिजिटल कम्प्युटर। और डिजिटल कम्प्युटर कसले बनाएको हुन्छ मेबी आइबिएमले बनाउला हैन, मेबी एप्पलले बनाउला हैन, आइबिएम कम्प्याटेबल पनि हुन सक्छ, जोसुकै होस् मतलब छैन। नेक्स्ट यसको इक्जाम्पल्सहरू भनेको द्याट अल थिङ यु क्यान राइट ल्यापटप, डेस्कटप हैन, पामटप, ट्याब लेख्दा भइगयो। नेक्स्ट हाइब्रिड कम्प्युटर छ। अब हाइब्रिड कम्प्युटर भनेको चाहिँ दुईटैको फिचर्सहरू भयो हैन। कम्बिनेसन हाइब्रिड कम्प्युटर एज फिचर्स अफ एनालग एन्ड डिजिटल पर्पज कम्प्युटर। डिजिटल कम्प्युटरको फिचर्स हुन्छ हाइब्रिडमा हैन। हाइब्रिडको इक्जाम्पल भन्छु भने जस्तो सिटी स्क्यान मेसिन, इसिजी मेसिनहरू चाहिँ के हो त हाइब्रिड कम्प्युटर हो। किन भन्दाखेरि तिनीहरूले पहिला हेर त फिजिकल्ली पहिला बिरामीको कन्डिसन फिजिकल्ली उनीहरूले के गर्छ पत्ता लगाउँछ हैन, फिजिकल्ली चेक गर्छ, मेजर गर्छ, देन फाइनल के गर्छ रिपोर्ट दिन्छ। सिटी स्क्यान रिपोर्ट तिमीले हेरेको छौ नि कस्तो हुन्छ यस्तो हैन, एउटा पेपरमा पुरै अब टाउको स्ट्रक्चर देखाइरहेको हुन्छ नि, यहाँ यस्तो घाउ लागेको यो सेपमा यस्तो बिग्रेको भन्छ। त्यो रिपोर्ट के हो त हेर त त्यो फोटोमा आइरहेको हुन्छ नि। अब फोटोमा को मतलब के हो त यसले डिस्कन्टिन्युअस डेटा दियो, तर बिरामीको त फिजिकल्ली उसले चेक गरे हो नि। इसिजी गर्दाखेरि के हो त बिरामीलाई फिजिकल्ली पक्रेर चेक गरेको हुन्छ नि, अनि रिपोर्टिङमा चाहिँ डिस्क्रिट दिन्छ, फिजिकल्ली चेक गर्छ अनि डिस्क्रिट चाहिँ आउटपुट दिन्छ भने चाहिँ दुईटै फिचर्स भयो नि। हो यो भएर हाइब्रिड कम्प्युटर भयो, बुझ्यो। नेक्स्ट अन द बेसिस अफ साइज, अन द बेसिस अफ साइजमा जानुभन्दा अगाडि तिमीहरूलाई 1 मिनट हल्ला गर गफ गर, पढेको गर्नु हुँदैन क्या, हल्ला गर 1 मिनट, कति हल्ला गर्न सक्छौ गर हैन। 1 मिनट हल्ला गर्ने टाइम दिएको, हल्ला गर। म गलेँ नि त हैन, ल 1 मिनट। हेलो रूपेश प्रशान्त महर्जन एब्सेन्ट। ओ सुरेन्द्र के छ प्रशान्त निरु थापा निरु थापा हो नाम प्रशान्त के त प्रशान्त प्रशान्त यही छ, प्रशान्त यही छ, यही छ। ए र के छ
बिन्दास चिल भेट्ने त अँ भेट्ने त बुझेन मैले भेट्ने होइन भने कहिले भेट्ने भन न खै अब बाइक चलाइ टुकुर हिँडेर पाइन आउँछ भोलि स्याटरडे हुन्छ भोलि भोलि पर्सि 3 दिन लाइनै बिजी हिँड्नुपर्छ बिजी क्या स्याटरडे सन्डे मन्डे ए ट्युजडे कि त वेडनेसडे आखिरी आफै केटीको बिहा गर्नु परेछ त्यो देख्नुबाट बिहोस भएको केटा भएको भइ गरे म जाता भने थिएँ नि मैले साइला फसाउनला यार फेरिको मासु भात खान्छु भन्दै भोग्न गइथ्यो हैन आज आखिरी मेरो आफै भाग्य केटीको चम्केको बिहा गर्नु परेछ यस्तो त्यो देख्नुबाट बिहोस भएको केटा भएको भइ गरे म जाता भने थिएँ नि मैले यस्तो फेरि मेसेन्जर हेरेको 30 मिनेट खै के फेरिको भन्नु मासु भात खान्छु भन्दै भोग्न गइथ्यो आखिरी आफै केटीको बिहा गर्नु परेछ हमारे पास टाइम ही त्यो टाइम है देख्नुबाट भनेर बिहोस क्या भएको केटा भएको हाम्रो भइ साइड गरे बाजेले म मलाई जाता हान्छ भने उठेर त ठिक छ प्रशान्त यस बस हेलो यस ठकुवा खाना हो अँ ठकुवा खाना हो कि त्यहाँबाट पार्सल गरेर यता पठाइदेऊ न मोटोमा बनाउँछ है त डिएचएलबाट कि त फेडेक्सबाट यस्तो इम्पोर्ट एक्सपोर्ट हान्देऊ हेलो गाइस हाई पिलो हेलो गाइज वेलकम टु माई युट्युब च्यानल के हो फेरि होइन युट्युबर अब त अर्को फोन आएपछि सायदको त भ्लग आउनु पर्यो नि राइडिङ आइफोन मोटो भ्लग आउनु पर्यो भ्लग गर्ने मोटो भ्लग गर्ने सोचिरहेको के गर्नु मोटो भ्लग सबले गराइदिँदैन साइकल किनेर हामी साइकल भ्लग गर्ने त्यो गर्दा पनि हुन्छ कसले नगरेको कसले गरेको साइकल भ्लग साइकल भ्लग गराएको छैन त्यही राइडिङ गएको भनेर त्यही डाँडाबाट ओर्लेको सर्लेको मात्र राखिदिन्छ त्यही हो हामी अरूहरूले डाँडा ओर्लेको हाल्छ हामी डाँडा चढेको हाल्छ सही हो ल स्टार्ट गर्नु पर्यो फुड ब्लग पऱ्यो क्या फुड ब्लगर मिस्टर फुडी को हो त्यो मिस्टर फुडी ल मिस्टर फुडी चिन्दैन चिन्छ कि चिन्छ मैले भने कि को हो त्यो मिस्टर फुडी अब साल श्रेष्ठ आउँछ हेलो सर टाइम ओभर अब हाम्रो फेरि स्प्रे टाइम आयो फेरि एकछिन पढ्छौँ अनि फेरि सकिन्छ ब्रेक दिएको थिएँ मैले बिचमा म्युट गर्ने अघि जसले बोलेको थियो माइक म्युट गर अनि त्यसपछि हामीले पढ्छौँ ओके अनि यो अघिको भाइ यो अघिसम्म चाहिँ 14 जना थियो अहिले चाहिँ 22 जना अनि लास्टमा तिमीहरू थप दिने अनि एटेन्डेन्समा टाउको देखाएपछि चाहिँ सरले कलेजबाट फोन गर्नु हुन गाली गर्नु हुन मख परे होला हैन तिमीहरू जतिकै लाटो छु क्या म अघि फर्स्टमा एटेन्डेन्स गरेको छु क्लास 2 को 15 मिनेटमा बुझ्यो टाइममा आउने बोलदेखि ल अब नेक्स्ट अन द बेसिस अफ साइजमा कहिले झुक्याउँछ अन द बेसिस अफ साइज भन्ला हैन अन द बेसिस अफ साइजको ठाउँमा प्रोसेसिङ स्पिड पनि भनिदिन सक्छ
किनभने यहाँनिर चाहिँ प्रोसेसिङ र साइज चाहिँ एकदम प्यारालली जान्छ क्या। प्रोसेसिङ बढी साइज पनि ठुलो, साइज पनि बिगर होइन, प्रोसेसिङ अलिक कम साइज पनि अलिक कम, प्रोसेसिङ अझै कम साइज पनि अलिक कम हुँदै जान्छ क्या होइन। पुरै सानो साइज प्रोसेसिङ पनि पुरै कम, कस्ट पनि त्यस्तै जान्छ। आफैले विचार गर्ने है त्यो भएर। ल अन द बेसिस अफ साइजमा जाने भने अब हामी केही मतलब छैन, चाहे त्यो जेनरल पर्पज होस्, स्पेसल पर्पज होस् होइन, चाहे त्यो आइबिएमले बनाएको होस्, एप्पल म्यासिन्टोसले बनाएको होस् होइन, अथवा आइबिएम क्याटेगोरीवाला नै होस्, केही मतलब छैन। हामीले यति मात्रै हेर्ने, हामीसँग एउटा रुमभित्र कम्प्युटर राखिदिएको छ भने हामीले त्यहाँ कस केही मतलब नहेर्ने। कुन कम्प्युटर ठुलो छ एउटा ग्रुपमा राखिदिने, कुन सानो छ अर्को ग्रुपमा राखिदिने, कुन सानो छ अर्को ग्रुपमा राखिदिने। हाम्रो कामै यति हो क्या, यति नै हाम्रो काम यहाँनिर। अरू केही मतलबै गर्ने होइन। ए त आइफोनले बनाएको रहेछ भनेर त टुवा पर टाइम वेस्ट गर्ने होइन। ठुलो छ एउटा ग्रुपमा, अलिक सानो छ एउटा ग्रुपमा, मिडल साइजको रेन्जको छ एउटा ग्रुपमा, सबसे सानो छ एउटा ग्रुपमा। यस्तै हो, साइजको बेसिसमा हामीले क्लासिफाई गरिदिनु पर्यो, त्यति त हो। सुरुमा के छ, माइक्रो कम्प्युटर छ। सुरुमा माइक्रो कम्प्युटरबाट गरे पनि हुन्छ, नभए सिधै हामीले सुपर कम्प्युटरबाट गरे पनि हुन्छ। ओके, ल सुपरबाटै हामीले गरौँ होइन। सुपर कम्प्युटर भने चाहिँ पहिले नै के हो त, यो एकदम बिगर साइजको कम्प्युटर होइन, लार्ज कम्प्युटर एमङ द कम्प्युटर फ्यामिली। यसको के हुन्छ, प्रोसेसिङ क्यापासिटी यसको हाई हुन्छ। यो के हो, यो मल्टी प्रोसेसिङ कम्प्युटर हो। मैले के भनेको छु, मल्टिपर्पज भनेको छैन, मल्टिपल मान्छेले युज गर्नलाई। मल्टी प्रोसेसिङ भनेको एकैपल्टमा धेरैवटा काम गर्न सक्ने, द्याट इज कल्ड प्यारलल प्रोसेसिङ गर्ने यसको एबिलिटी हुन्छ। सँगसँगै सुपर कम्प्युटरमा एउटा भन्दा बढी सीपीयूलाई इन्टिग्रेट गरेको हुन सक्छ हैन। एउटा भन्दा बढी 4 5 10 वटा पनि हुन सक्छ। नर्मली एउटा भन्दा बढी सीपीयू चाहिँ यसमा हुन्छ। एउटा भन्दा बढी सीपीयू हुन सक्छ हैन। यसमा ब्याकअप सिस्टमहरु सबै प्रोभाइड गरेको हुन सक्छ हैन। जस्तो यो कम्प्युटर भनेको चाहिँ ठुलठुलो साइन्टिफिक रिसर्चको लागि, ठुलठुलो अर्गनाइजेसनको लागि हैन सुपर कम्प्युटर युज हुन्छ। साइन्टिफिक रिसर्चको लागि, वेदर फोरकास्टिङ गर्नका लागि हैन यो कम्प्युटर युज हुन्छ। यो कम्प्युटर टर्न अफ पनि हुँदैन, कन्टिन्युअसली काम गर्न सक्ने यसको एबिलिटी हुन्छ। हाई परफर्मेन्स कम्प्युटर हो, प्यारलल प्रोसेसिङ गर्न सक्छ, एकैपल्टमा मल्टिपल युजरले चलाउन सक्छ। मल्टी युजर पनि हो, मल्टी प्रोसेसिङ पनि हो, मल्टी युजर पनि हो हैन। एउटा भन्दा बढी सीपीयू इन्टिग्रेट पनि गरेको हुन सक्छ। ओके, र साइन्टिफिक रिसर्चको लागि एकदम हुन्छ नि इम्पोर्टेन्ट काम। साइन्टिफिक रिसर्चको लागि यो कम्प्युटर युज गर्छ। साइन्टिफिक रिसर्चको लागि भनेपछि के भयो, यो जेनरल पर्पज भयो भएन, यो के भयो स्पेशल पर्पज कम्प्युटर भयो। यो सुपर कम्प्युटर नेपालमा पहिलोचोटि मुन्नी बहादुर साक्यले बनाएको थियो। पाटनको मान्छे अझै पनि जिउँदै छ। के थाहा तिमीलाई त्यो बेला कुन मुभी कसले बनाएको त्यो थाहा हुन्छ हैन। कुन मोबाइल कहिले लन्च हुन्छ तिमीलाई त्यो थाहा हुन्छ। तर सुपर कम्प्युटर नेपालमै बनेको मतलब छैन। मुन्नी बहादुर साक्य पाटनको मान्छे। अहिले मलाई लाग्छ त्यो मान्छे कहाँ हो भन्दाखेरि घटेकुलो छेउछाउमा होला। अहिले घर सारेको छ, यसो खोज्दै जानु कहिले काहीँ। बुढो छ, मजाको छ। पहिला कुन युनिभर्सिटी सेन्टरको चेयरपर्सन थियो अस्तिसम्म, अहिले त बुढो रिटायर भयो होला, बसिरहेको होला। उसको घरमा अझै पनि म्युजियम छ। तिमीको लागि चाहिँ म्युजियम सर नै हुन्छ। तिमीले नदेखेको कुरा पनि देख्न पाउँछौ। र जुन उसले सुपर कम्प्युटर बनाएको थियो क्लस्टरिङ मेथडबाट हैन, जोडेर कम्बाइन गरेर 16 वटा कम्प्युटरलाई क्लस्टरिङ गरेर चाहिँ सुपर कम्प्युटर बनाएको थियो। भनेको 16 वटा माइक्रो कम्प्युटर यस्तो फुचाफुची कम्प्युटर हुन्छ नि, त्यसलाई क्लस्टरिङ मेथडबाट चाहिँ सुपर कम्प्युटर बनाएको मुन्नी बहादुर साक्यले हैन। जन्मेको चाहिँ पाटनमा हो, बसाइले घटेकुलो हो। अनि नेक्स्ट त्यो कम्प्युटरलाई चाइनाले, इन्डियाले हैन, अरु युएसए ले पनि भन्छ नि एउटा पावरफुल बनाएछ, राम्रो खतरा बनाएछ भन्ने टाइपको चाहिँ फिडब्याक दिएको हो। ओके नेक्स्ट। यसको मलाई लाग्छ मैले यहाँ पनि स्लाइडमा राखेको छैन, हेर्न देऊ है। ल यहाँ स्लाइडबाट भनिदिन्छु। ओके, आखिर त्यो स्लाइडमा तिमीलाई पठाइदिन्छु, बच्चा कुराहरू आफैले पढ्ने हो। बच्चा जस्तो यो पढ अनि यहाँ हेर के लेखेको छ भनेर भन्ने होइन मैले। ल माइक्रो कम्प्युटर हामीले त अब सुरुमा के छ, सुपरबाट गरेको छौ। सुपर तलबाट छ, तलबाटै आउँ हैन। सुपरबाट गरेको देन ल सुपर कम्प्युटर यहाँनिर छ है हामीसँग। ल सुपर कम्प्युटर यस्तो छ। ओके, सुपर कम्प्युटर हैज द एक्सट्रिमली लार्ज। अब साइज ठुलो भइहाल्यो, हाम्रो कामै के हो त साइज बेसिसमा क्लासिफाई गर्ने। लार्ज स्टोरेज क्यापासिटी एन्ड कम्प्युटिङ स्पिड व्हिच आर मेनी टाइम्स फास्टर देन द अदर कम्प्युटर्स। सुपर कम्प्युटर इज मेजर इन द टर्म अफ टेन्स अफ मिलियन्स इन्स्ट्रक्सन पर सेकेन्ड। टेन्स हैन मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड। इन्स्ट्रक्सन एउटा ट्रान्जेक्सन हैन, एउटा इन्स्ट्रक्सन भयो भने मिलियन्स अफ ट्रान्जेक्सन चाहिँ एकै सेकेन्डमा प्रोसेस गर्न सक्छ के। मैले अघि भने नि तिमीलाई प्यारलल प्रोसेसिङको कुरा गरे नि। ओके, यस्तो कुराहरू यसमा हुन्छ। अनि अर्को कुरा तिमीलाई मैले यहाँनिर थप्न पर्ने कुरा के छ भन्दाखेरि जस्तो यो कम्प्युटर मल्टी युजर भन्छ नि। मल्टी युजर भनेको
जस्तो सुपर कम्प्युटर हो मेरो ल्यापटप सुपर कम्प्युटर हो सपोज अब मेरो ल्यापटप सुपर कम्प्युटर भन्ने बित्तिकै यो मल्टी युजर पनि भयो मल्टी प्रोसेसिङ पनि भयो प्यारलल प्रोसेसिङ पनि भयो अब मल्टी युजरको कन्सेप्टमा किन भन्छ भन्दाखेरि मेरो कम्प्युटरलाई एकैपल्टमा 100 अथवा 1000 है 1000 मोर देन 1000 युजर्स क्यान एक्सेस द सेम कम्प्युटर अब 1000 जनाले चाहिँ मेरो ल्यापटप कसरी चलाउने त 1000 जना यहाँ आउने अनि पुरै किबोर्ड उता पनि छिराउने उता पनि किबोर्ड छिराउने सबजना मिलिजुली चलाउने भन्न खोजेको होइन यो चाहिँ नेटवर्कमा युज भएको हुन्छ तिमीले फेसबुक चलाइरहेको हुन्छौ हेर संसारभरिमा फेसबुक चलाउने मान्छे अथवा युट्युब चलाइरहेको हुन्छौ संसारभरिमा युट्युब चलाउने मान्छे कति छ नि म त गन्न पनि सक्दिनँ हैन अझ एक्ज्याक्टली नम्बर पनि हामीलाई थाहा छैन भनेपछि त्यति धेरै मान्छेले त त्यति धेरै त्यहाँ भइरहेको सर्टेन पर्सेन्ट त फेसबुक एकैपल्ट चलाइरहेको छ नि कि तिमीले फेसबुक चलाएको बेलामा अरू मान्छेले चलाएको छैन चलाइरहेछ सबैले फेसबुक चलाइरहेछ भने पनि त्यो कसैले च्याट गर्न खोजेला कसैले चाहिँ मेसेज पठाउन खोजिरहेको होला कसैले लाइक कमेन्ट गर्न खोजिरहेको होला कोही साथीसँग झगडा गरिरहेको होला च्याटमा जे व्हाटएभर दे आर डुइङ सबै कामहरू सबै एक्टिभिटिजहरू कन्ट्रोल गर्ने को छ त्यहाँ त सुपर कम्प्युटर छ त्यति धेरै मान्छेको रिक्वेस्टलाई पनि ह्यान्डल गरिरहेको छ कति धेरै पावरफुल रहेछ हो यो कन्सेप्टमा चाहिँ मैले मल्टी युजर भन्न खोजेको हो त्यही गएर फिजिकली चलाउने होइन लोजिकली टाढाको रिमोट टाढा बसेर भए पनि त्यो कम्प्युटरको रिसोर्सहरूलाई हामी युज गर्न पाउँछौँ मल्टी युजर हैन युट्युबमा कति धेरै सङहरू छ हैन हामी यहाँ बसी एक्सेस गरिरहेको हुन्छौँ चलाइरहेको हुन्छौँ सबैले त्यो म्युजिक चलाइरहेको होला प्ले गरिरहेको होला त्यही पनि सबैको रिक्वेस्टलाई उसले ह्यान्डल गरिरहेको हुनसक्छ यसको टर्मिनल भनेको त्यही हो है टर्मिनल भनेको चाहिँ सुपर कम्प्युटरले कतिवटा चाहिँ अरू एडिसनल युजरहरूलाई सपोर्ट गर्न सक्छ मोर देन 1000 भन्छ बुझ्यो मोर देन 1000 एउटा सुपर कम्प्युटर छ भने मोर देन 1000 अनि फेरि यहाँ क्वेसन त यो पनि आउला अनि फेसबुकमा चाहिँ मोर देन 1000 वटा मात्रै मान्छे छ र धेरै छ नि त्यतिखेर चाहिँ क्याटेगोरी डिभाइड गरिदिएको हुन्छ क्या जस्तो फेसबुक एउटा ठुलो प्रोजेक्ट हो ठुलो एउटा सोसियल मिडिया हो भने त्यहाँभित्र फिचर्सहरू के छ त फोटो अपलोड हुन्छ होइन राइट भनेपछि फोटो मात्रै अपलोड गर्ने एउटा छुट्टै सर्भर हुन्छ क्या च्याट हेर्ने छुट्टै सर्भर हुन्छ भनेको त्यही फेसबुककै मेन कामलाई सानोतिनो सर्भरमा डिभाइड गरिदिएको हुन्छ होइन लाइक कमेन्ट मात्रै हेर्ने एउटा छुट्टै सर्भर हुन्छ फोटो अपलोड एउटा गर्नेले भयो च्याट गर्ने अर्को सर्भरले भनेपछि धेरैवटा सुपर कम्प्युटर राखेको त्यहाँनिर हुन्छ एउटाले 1000 लाई भ्यायो भने धेरैवटा त हुनु पर्यो नि यति मात्रै होइन अझ अहिले के गरिदिएको छ फेसबुकले भन्दाखेरि कन्ट्री वाइज पनि सर्भर राखिदिएको छ फेरि सर्भर कहाँ छ भनेर खोज्दै गयो भने हामीले भेट्दैनौँ किनभने तिनीहरू धेरै प्राइभेसी त्यो चाहिँ एकदम सेक्युर भएको कारणले एकदम सेक्युरिटी मेन्टेन गर्नुपर्ने कारणले यहाँ छ त्यहाँ छ हामीलाई थाहा हुँदैन कतिपय ब्याङ्क सर्भर कुन ठाउँमा छ कसैलाई थाहा हुँदैन बुझ्यो कसैले घरमा लुकाएर राखेर हुनसक्छ कसै कहाँ हुन्छ थाहा हुँदैन सर्भर यहाँ छ भने थाहा पायो भने फिजिकली पनि चोरले चोर्न सक्छ नि त अब ह्याक त गर्न नसक्ला अब ह्यामर बोकेर गएर जाने फुटाइदिने सब डेटा लस गरिदिने मेरो 5 करोड लोन थियो सर्भर कम्प्युटर फुटाइदिए अब मसँग लोन कसले माग्ने हो त्यस्तो पनि हुनसक्छ क्या चाहिँ यहाँ राखेको भन्ने कुरा थाहा हुँदैन जस्तो अहिले हामीले फेसबुकमा कुनै डेटाहरू गर्छौँ अथवा युट्युबमा हामीले कुनै सङहरू सर्च गर्छौँ त्यो कुन सर्भरले रेस्पोन्स गरेको छ भन्दाखेरि यो नजिकैको हाम्रो नेपालमा कतै राखेको छ हैन त्यसले नै रेस्पोन्स गरेको उहाँ युएसए को सर्भरले हाम्रो रेस्पोन्स गरेको होइन त्यसो गर्दाखेरि के हुन्छ ढिलो हुन्छ जुन हाम्रो एकदम नेपाली सङहरू अझ हैन नेपालकै मान्छेले बढी सर्च गर्ने त हो नि त्यसलाई युएसए को सर्भर राखेर के काम भनेको त्यो नजिकैको लोकेसनमा राखिदिएको हुन्छ ओके सुपर कम्प्युटरको कुरा यो भयो इक्जाम्पल्सहरू यो सुपर कम्प्युटरको नाम हो हैन परम भन्ने पनि हुन्थ्यो अरू धेरै नामहरू छ परम भयो हैन आइबीएम डीप ब्लूहरू भयो यिनीहरू सुपर कम्प्युटरको नेम ल अब हामी सुपर पछाडि मेन फ्रेममा जान्छौँ उल्टो नै भयो केही छैन अब मेन फ्रेम भन्ने बित्तिकै के भयो भन्दाखेरि सेम सुपर कम्प्युटर भन्दा अलिक सानो हैन स्पिड पनि के भयो सुपर कम्प्युटर भन्दा अलिक कम कस्ट पनि के भयो सुपर कम्प्युटर भन्दा अलिकति कम हैन र मेन फ्रेम कम्प्युटर को टर्मिनल चाहिँ हैन मोर देन 100 हुन्छ है मोर देन 100 वटा टर्मिनल्सहरु भनेको मल्टिपल युजरहरु चाहिँ सपोर्ट गर्न सक्छ Okay, next our computer with large storage capacity and very high speed for processing compared to mini or microcomputers are known as the mainframe computer. They support the large number of terminals for the simultaneous use by the number of users like ATM transaction. They are also use the central host computer in distributed data processing system. Okay, एउटा भन्दा बढी होस्टहरु भनेको एउटा भन्दा बढी युजरहरुलाई सपोर्ट गर्न सक्छ जस्तो एटीएम ट्रान्ज्याक्सनमा हेर न के छ यो डिस्ट्रिब्युटेड ट्रान्ज्याक्सन हो नि हामीले पैसा डिपोजिट गरेको छ एउटा बैंकमा अनि एटीएम कहाँको कुनामा एटीएमबाट झिकिराखेको हुन सक्छौं हैन भनेपछि के भन्छ तिनीहरुमा के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युटेड ट्रान्ज्याक्सन भनेको त्यो एटीएमबाट मैले पैसा झिक्ने बित्तिकै मैले एटीएम हालेर पिन हाल्ने बित्तिकै के गर्छ
एटिएम को मेन सर्भरमा गएर चाहिँ सिग्नल्स दिइरहेको हुन्छ, त्यो मान्छे कनेक्ट भयो फलाना एटिएमबाट भनेर। मैले पैसा झिक्ने बित्तिकै उसले के गर्छ, मेरो पहिला ब्यालेन्स चेक गर्छ, अनि ब्यालेन्समा मेरो पैसा छ होइन, मसँग पैसा छ, अनि मैले पैसा झिक्न खोजेको अमाउन्ट चाहिँ मेरो के अरे अकाउन्टमा अभाइलेबल छ भने उसले के गर्छ, पहिला लक गरिदिन्छ मेरो अकाउन्टलाई। के गरिदिन्छ? लक गरिदिन्छ। लक गरिदिनुको मतलब के भयो हुन्छ नि, डेडलक भनेको चाहिँ फेरि कपाल डेडलकको कुरा गरेको होइन, ट्रान्जेक्सन डेडलक होइन, डेटा डेडलक भनेको त्यो डेटालाई के गर्छ, लक गरिदिन्छ। अनि लक गरिदिन्छ अनि के हुन्छ, बल्ल एटिएमबाट क्यास रिलिज गर्छ। एटिएमबाट क्यास विथड्र भइसकेपछि के भयो, त्यो फेरि के गरिदिन्छ, त्यो अकाउन्टलाई अनलक गरिदिन्छ। त्यो किन लक र अनलक गरे हो भने नि, सपोज विचार गरेर तिमीहरूले मसँग अकाउन्टमा जम्मा मसँग 5000 रुपियाँ मात्रै छ, सर कति गरिब है, सबजना भोलि फी तिर्न आउँदो रहेछु भाइ, ल मसँग अकाउन्टमा 5000 मात्र छ मानिलिउँ होइन। अब म के गर्छु, दाजुभाइ हामी दुईजना छौँ होइन, भाइ तँ चाहिँ एटिएममा ठ्याक्क यो टाइममा फलाना एटिएममा एकदम राइट 12:03 चाहिँ एकदम एटिएम हालेर पैसा झिकेँ भन्दा मैले भने अरे। अनि म चाहिँ के गर्छु, एउटा ब्रान्चमा गएर टोकन लिएर ठ्याक्क 12:03 चेक चाहिँ काउन्टरमा दिन भनेर रेडी परेको हुन्छु म। त्यही बेलामा मैले 5000 क्या चेकबाट झिक्दिएँ, 5000 मेरो आयो, उता भाइले एटिएमबाट झिक्दियो, 10,000 त निकाल्न पायो नि। यो पोसिबल हुन्छ भनेरै त्यतिखेर तिमीले चेक दिन्छौ नि काउन्टरमा चेक दिने बित्तिकै त्यहाँनिर सफ्टवेयरले के गरिदिन्छ, त्यो अकाउन्ट लक भइहाल्छ क्या। त्यो अकाउन्ट लक हुने बित्तिकै उता एटिएममा त्यो अकाउन्ट चल्दैन भनेपछि कुनै एउटातिरबाट मात्रै ट्रान्जेक्सन हुन्छ, सबैतिरबाट एकैचोटिमा ट्रान्जेक्सन हुँदैन। एटिएमको चाहिँ मैले सुरुमा हालेँ भने एटिएमले के गरिदिन्छ, एटिएम मसिनले चाहिँ मेरो अकाउन्टलाई अनलक गरिदिन्छ भनेपछि यसलाई चेक मेरो चल्दैन, त्यस्तो हुन्छ। ओके ल, ओके यसको ब्याङ्कहरूले युज गर्ने भनेको चाहिँ मेन फ्रेम कम्प्युटर है। ल डिस्ट्रिब्युटेड डेटा प्रोसेसिङको लागि भयो होइन। ओके इक्जाम्पल्सहरू यिनीहरू हो। नेक्स्टमा जाने भने मिड रेन्ज कम्प्युटर आयो, एकदम धेरै खतरा पनि होइन, धेरै लोएस्ट पावरको पनि होइन होइन, मिडियम साइज कम्प्युटर भन्छ नि होइन। द्याट इज द मोर पावरफुल देन द पावर, माइक्रोभन्दा पावरफुल त भइहाल्छ, तर के भन्दाखेरि सुपर मेन फ्रेम भन्दा त स्मलर पनि भयो होइन, लो रेन्जको कम्प्युटर पनि भयो। दिस कम्प्युटर आर युजली डिजाइन टु सर्भ द मल्टिपल युजर्स साइमल्टेनियसली। सबैले है, सुपरले पनि मल्टिपल युजर सपोर्ट गर्न सक्छ, मेन फ्रेमले गर्छ, मिनीले पनि गर्छ, तर मिनीको रेन्ज के हुन्छ, कम हुन्छ। दे आर मोर एक्सपेन्सिभ देन द माइक्रो कम्प्युटर होइन। र मिनी नर्मल युज गर्ने भनेको बिजनेसमा, इन्डस्ट्रीतिर होइन, जस्तो बिजनेस भनेको चाहिँ अब बिजनेसको पनि यसमा चाहिँ मेन डेटा स्टोरेज साइज बढी हुन्छ, मेमोरी चाहिँ ठुलो हुन्छ मिनीमा, त्यही भएर धेरैवटा ट्रान्जेक्सनहरू स्टोर गर्न सक्छ। अब कुरा अब मेन फ्रेम चाहिँ ब्याङ्कले युज गर्ने, मिनी चाहिँ ठ्याक्कै बिजनेसले मात्रै युज गर्ने हो त, डिपार्टमेन्ट भागबढाइमा चाहिँ सर्भरमा चाहिँ मिनी राखेको होला। मन लाग्छ भने नि होइन, यदि ब्याङ्क गरिब छ भने, ब्याङ्क सानोतिनो ब्याङ्क हो भने ब्याङ्कले पनि मिनी युज गर्न सक्छ होइन, सानोतिनो छ भने भन्न खोजेको युज गर्न सक्छ। जो स्पेसिफिक चाहिँ त्यो हो होइन। सपोज तिमीलाई थाहा छ नि, बाइकको लागि भनेको चाहिँ 100-200 किलोमिटरको रेन्जको लागि चाहिँ बाइक युज गर्ने भन्छ, तर कोही मान्छे त 500 किलोमिटर गइदिन्छ नि, गर्ने नै हो भने केही छैन। तर स्पेसिफिक चाहिँ बाइक चाहिँ पुरै लङ टुर लागि बनाएको त नहोला, हो त्यो कुरा हो। नेक्स्ट इक्जाम्पल तिमीले देखिहाल्यो, डिजिटल अल्फा सन अल्ट्राहरू। ओके युज भनेको चाहिँ सानोतिनो सफ्टवेयर कम्पनीहरू होइन, सफ्टवेयर कम्पनीहरू भयो होइन, सानोतिनो फाइनेन्सहरूले, बी लेभलको ब्याङ्कहरूले पनि मिनी कम्प्युटर युज गर्न सक्छ। लास्ट मिनीभित्र पनि वर्कस्टेसनहरू के राखिदिएको छ है, पुरै गाह्रो भयो होइन नि, माइक्रोभित्र गयो, माइक्रो यता तल माथि भयो है, केही छैन। ल माइक्रोबाट आउने हो नि त, त्यो त माइक्रो कम्प्युटर भनेको एकदम स्मलेस्ट कम्प्युटर एमङ द कम्प्युटर फ्यामिली, सबभन्दा सानो बच्चा कम्प्युटर। हाम्रो ल्यापटप छ नि, डेस्कटपहरू के हो, माइक्रो कम्प्युटर भयो। यो के भयो, स्मलेस्ट जेनरल पर्पज कम्प्युटर जेनरली होइन। अब अघि त महँगो थियो, ब्याङ्कले युज गर्ने कम्प्युटर हामीले घरमा ल्याएर गेम खेलेर किन पैसा खेर पाल्ने भएन, जेनरल कम्प्युटर हो क्या हाम्रो चाहिँ, सबै युज गर्छ र ब्याङ्कमा नर्मली हेर। फेरि ब्याङ्कमा भएको चाहिँ सर्भर मात्रै हो त्यो, मिनी माइक्रो मिनी मेन फ्रेमहरू, त्यो क्यासियरहरूले युज गर्ने होइन, नर्मली त्यो चेक डिस्ट्रिब्युटरहरूले युज गर्ने, फन्ड एक्सचेन्ज युज गर्ने कम्प्युटर फेरि नर्मल पर्सनल नै हो, माइक्रो नै हो, सर्भर इम्पोर्टेन्टको लागि मात्रै त्यो युज गरे हो होइन। The older PC started 8-bit processor with the speed of the 3.7 MB होइन, the current 64 bit processor होइन, स्पिड हाम्रो 4.66 हुन्छ अरे, यो त स्पिडको कुरा हो। अब पुरानो कुरामा 8 बिटमा हुन्थ्यो, अब अहिले हामीसँग 8 बिट भन्दा पनि 64 बिटको प्रोसेसरहरू छ होइन। त्यो बिटको तिमीले माइक्रोप्रोसेसरमा पढेको होला बिट्सहरूमा, नत्र भए हामीले पछि बसमा हामीले कुरा पढ्छौँ कति बिट्सको कति हुन्छ भनेर। ओके अनि यो कम्प्युटर चाहिँ सिङ्गल, यो चाहिँ अब पर्सनल, यसलाई हामीले पिसी पनि भन्छौँ नि। किन पिसी भनेको भन्दा पर्सनली
यो सब सोसाइटीमा ल्याएर युज गर्ने होइन पर्सनल ल्यापटप मेरो ल्यापटप म युज गर्छु हो यसलाई हामीले पर्सनल कम्प्युटर पनि भन्छौँ एउटा मात्रै उसको युजरको आफ्नो मात्रै डेली कामहरू गर्न सक्ने एबिलिटी भएको कम्प्युटरलाई हामीले यो भन्छौँ इक्जाम्पलहरूमा चाहिँ टाइप्सहरू छ डेस्कटप पोर्टेबलहरू छ यो चट्टसँगले हेर अब कुरा के आउँछ भन्दाखेरि यो माइक्रो कम्प्युटरहरू चाहिँ यो सिंगल युजर कम्प्युटर हो सिंगल युजर कम्प्युटर हो भनेको एउटा कम्प्युटरलाई एउटा मात्रै मान्छेले चलाउन सक्छ हैन काम चाहिँ मल्टिपल गर्ला तर युजर के हुन्छ एउटा मात्रै हुन्छ मैले म्युजिक सुन्दै पैसा टाइप गरिरहेको छु काम मेरो दुईटा भए पनि म त एक्लै हुँ नि त यहाँ पाँचजना आएर चलाउन सक्दैन कम्प्युटरलाई तर कोहीले कसैले कतै चाहिँ हुन्छ नि एकदम अलिकति अब यो पुरै अब धेरै पे नगर्ने हैन यसैमा पनि मैले अरु दुईटा कम्प्युटरलाई कनेक्ट गर्नलाई सक्छु यसले अब सफ्टवेयर युज गर्नु पर्यो तर के हुन्छ भन्दा पर्फर्मेन्स राम्रो आउँदैन मेरो बनेको कम्प्युटर त मल्टियुजर लागि बनेको होइन नि स्पेसिफिक त त्यो होइन नि त युजै गरेर पनि हुन्छ नि बाइकमा दुईजनाको लागि बाइकमा सिट बनाएको हुन्छ बाइक कम्पनीले त्यही भनेको हुन्छ बाइक इन्जिनियरले त्यही भनेर स्ट्यान्डर्ड बनाएको हुन्छ ट्राफिक पुलिसले पनि दुईजना मात्रै चढ्ने भनेको हुन्छ तर हामी चढ्छौँ नि हैन तीनजना चारजना हैन हो त्यो भनेको चाहिँ गर्नले गर्छ तर राम्रो पर्फर्मेन्स चाहिँ हुँदैन रिस्कहरू बढिन सक्छ इत्यादि कुराहरू भयो सिक्वेन्शियल प्रोसेस र प्यारलल प्रोसेसिङ एउटा टेक्निकल टर्म भन्छ सिक्वेन्शियल भनेको चाहिँ 1 by 1 एक पछि अर्को कुरा एउटा काम गर्ने पाँचवटा जब दिएको छ भने सुरुमा के गर्छ पाँचवटा जबमा फर्स्ट जब जुन आएको छ सीपीयू मा त्यो फर्स्ट जब प्रोसेस गर्छ अनि सेकेन्ड अनि थर्ड प्यारलल के हो मल्टिपल टास्क एकैचोटीमा प्रोसेस गर्न सक्छ माइक्रो प्रोसेसरको टाइप्समा पर्छ क्लासिफिकेसनहरु हेरेर यो सिंगल युजर मल्टी युजरहरुको कुरा तिमीले बुझ्छौ के भनिदिनु पर्छ भने छिटो बुझ्छौ कि भन्दिनु बुझ्छु सर ओके क्लाउड कम्प्युटिङ बुझ्छौ त खै के भनेको भन्ने लाग्ला हैन त्यही है मोबाइल कम्प्युटिङ भनेको एउटा के रहेछ उसले भनिरहेछ एउटा टेक्नोलोजी रहेछ अरे दैट अलाउज ट्रान्समिसन अफ डेटा भनेको डेटाहरुलाई चाहिँ पुरै एक्सचेन्ज गर्नलाई चाहिँ हामीलाई अलाउ गर्छ अरे हैन ल वेट त्यो त्यहाँ 29 छ एक चाहिँ मेन काउन्टरमा छ 29 चाहिँ तलमा छ त्यहाँ माथि एक लान लाउन एक चाहिँ माथि लान लाउन कसले आइसक्यो मैले बोकेर आउँ भनेर सोचेको थिएँ के हो ओके अनि डेटा के अरे via computer without having to be connected to a fixed physical links है यो टेक्नोलोजीमा के हुन्छ भन्दाखेरि फिजिकली कनेक्ट हुँदैन क्या फिजिकली भनेको थ्रु द हेल्प अफ वायर भन्न खोजेको वायर हुन्छ त हेर त जस्तो हाम्रो फेरि मोबाइल कम्प्युटिङ भनेको चाहिँ मोबाइल कम्प्युटिङ भनेको होइन मोबाइलको जस्तो हाम्रो मोबाइलको नाम त के हो त मोबाइल होइन खासै होइन सेल फोन हो नि यसको नाम त सेल फोनको ब्याट्री वाला फोन हैन यसलाई यसको नाम मोबाइल किन भन्दाखेरि यो मुभेबल छ क्या एक ठाउँबाट अर्को ठाउँमा हामी लान सक्छौँ यो बेला मोबाइल भनेको फेरि मोबाइल चाहिँ मोबाइल मात्रै होइन मोबाइल टोयलेट पनि हुन्छ त्यहाँ पहिला लिएर हिँडिरहेको हुन्छ त बस चढाएर मोबाइल एटिएम पनि हुन्छ हैन मैले देखिरहेको हुन्छु त्यो कहाँ होला पशुपति छेउछाउमा हैन पशुपतिको एरिया छेउछाउमा चाहिँ त्यो एसबीआई ले लिएर आएको हुन्छ किनभने त्यहाँ अब होला त्यहाँको भिजिट गर्ने मान्छेहरू चाहिँ इन्डियातिरबाट बढी आउने उनीहरूको कारणले इन्डियाको पनि एटिएम चल्छ एसबीआईमा हुन त अरू ब्याङ्कमा चल्छ त्यसमा राम्रो होला सायद हैन एडिसनल पैसा नलाग्ने होला अनि त्यो मोबाइल एटिएमहरु त्यहाँ गएको हुन्छ हैन सानो गाडी हुन्छ त्यो गाडी सरक हुन्छ अनि एटिएम पनि त्यो भित्र राखेको हुन्छ के अनि मान्छे छिर्ने अनि एटिएमबाट पैसा झिक्ने अनि त्यस्तो मोबाइल एटिएम पनि हुन सक्छ ओके त्यो मोबाइल एटिएम चाहिँ कस्तो बेला युज गर्छ भने जस्तो काइन्ड ठुलो फंक्सन अब धेरै मान्छेहरू जम्मा हुने खालको इन्भाइरोमेन्ट छ भने अब त्यहाँ मान्छेलाई पैसा चाहिन सक्छ अनि त्यो बेलामा आफ्नो पैसा चाहिँ बैंकले उनीलाई फ्यासिलिटी दिनको लागि चाहिँ त्यो मोबाइल एटिएम त्यो एरियामा क्राउड भएको ठाउँमा पठाइदिन्छ मान्छेले त्यो गाडी चढ्छ पैसा झिक्छ भनेपछि मोबाइल चाहिँ एटिएम पनि हुन सक्छ मोबाइल टोयलेट पनि हुन सक्छ हैन मोबाइल अरु कुरा पनि हुन सक्छ भने मोबाइल भएको कारणले त्यसलाई मोबाइल भनेको हो हाम्रो मोबाइल पनि बोकेर हिँड्न सक्छौ नि तर हाम्रो घरको ल्यान्डलाइन त पुरै तार भएको छ बोक्न सकिन्न त्यसलाई हामीले मोबाइलमा भनेर मात्रै हो फोन त फोन थियो भनेपछि मोबाइल कम्प्युटिङमा के हुन्छ अरे भन्दाखेरि कम्युनिकेसन गर्न सकिन्छ अरे त्यही पनि त्यसमा के हुँदैन अरे दे आर नट कनेक्टेड फिजिकली विथ एनी लिंक ओके सो मोबाइल voice communication is widely established through the world हैन
and has had a very rapid increase the number of subscribers to the various cellular networks over the last few years. Okay, धेरै मान्छेले युज गर्यो, सब्स्क्राइबर डे बाइ डे इन्क्रिज भइरहेको छ हैन सर्टेन टाइममा। त्यस्तो कुराहरु छ र यसको मेन फिचर्सको कुरा गर्ने भने जस्तो मोबाइल सिस्टम अथवा मोबाइल टेक्नोलोजी हुनको लागि नि पहिलो कुरा यो पोर्टेबल हुनुपर्छ। यत्रो ठुलो भारी भयो भने चाहिँ त्यो बोकेर लान सकिन्न। तिमीले कसैको ल्यापटप देखेछौ यत्रो 17 इन्चको हुन्छ यत्रो ठुलो, त्यो त्यति राम्रो हुँदैन के। पोर्टेबल हुनु पर्यो, सानो हुनु पर्यो, 13.5 14 अराउन्डको हुनु पर्यो, सानो हुनु पर्यो नि हैन। हामीले क्यारी गर्नलाई पोर्टेबल हुनु पर्यो नि, मुभेबल हुनु पर्यो नि, मुभेबिलिटी हुनु पर्यो। दोस्रो कुरा मोबाइलमा भएको जति पनि हार्डवेयर र सफ्टवेयर पार्टहरु छ अथवा मोबाइल डिभाइसहरुमा, चाहे त्यो ल्यापटप होस् चाहे त्यो एटीएम होस्, तिनीहरुको चाहिँ हार्डवेयर र सफ्टवेयर एकदम पोर्टेबल लाइट खालको हुनु पर्यो के हैन। अनि तिनीहरु के हुनु पर्यो, तिनीहरुले वायरलेस काम गर्न सक्ने तिनीहरुको एबिलिटी हुनु पर्यो हैन। जस्तो हाम्रो मोबाइलमा हेर्दा पुरै सानो मोबाइल सिटेको परेको हैन, हलुको पनि छ, गोजीमा हाल्दा चाहिँ हामीलाई त भारी फिल हुन्न, त्यही काम हामीले राम्रोसँग गर्न सक्छौं भनेको मोबाइल टेक्नोलोजीले भन्छ नि के भन्दाखेरि तिनीहरु मेनली मुभेबल हुनु पर्यो, फिजिकल लिंक हुन भएन, त्यहाँ भित्र भएको हार्डवेयर सफ्टवेयर पनि के हुनु पर्यो, एकदम लाइट र स्मलर साइजको हुनु पर्यो ताकि युजरले मुभ गर्न सकोस्। दोस्रो कुरा हामीले मोबाइल फोनमा बोल्दै हिँड्यौं भने एरिया जस्तो हामीले म ललितपुरमा बोल्दैछु, ललितपुरमा बोल्दै म काठमाडौँ छिए भने मेरो फोन डिस्कनेक्ट हुन्छ त हुँदैन भनेको मुभेबिलिटी भनेको ललितपुरको नेटवर्क जुन छ हैन, म ललितपुरको नेटवर्कबाट बाहिर निस्किने बित्तिकै काठमाडौँको नेटवर्कले जुन क्याच गर्नेछ नि बिचमा स्विचिङ भएको थाहा नै हुँदैन हामीलाई। स्विचिङ त भएको हुन्छ जस्तो तिम्रो ठाउँ देखेको हुन्छ नि, टावरहरु राखेको हुन्छ हैन, एउटा टावर यहाँ टावर माथि देखेको हुन्छ नि, के अरे माइक्रोवेभ सिस्टम देखेको हुन्छ घर माथि राखेको हुन्छ नि, एनसेलले एनटिसीले टावर अलि परतिरको हुन्छ, तिनीहरुको रेन्ज हुन्छ। तिमीले बोल्दै जाँदाखेरि हैन, बोल्दै जाँदाखेरि त्यो टावरको रेन्ज कहाँसम्म कति एरियासम्म जियोग्राफिकल एरियालाई कभर गरेको हुन्छ, त्यहाँदेखि उता गएपछि अरूले कभर गरिसकेको हुन सक्छ। पहिला चाहिँ हुन्थ्यो, पहिला कस्तो हुन्थ्यो भने त्यो मोबाइलमा नेटवर्कै आउँथ्यो, कुन टावरले काम गरिरहेको छ भनेर आउँथ्यो। म जुन एरियामा छु त्यहाँ सानो मोबाइलमा देखिन्थ्यो नि फलानु एरियाको टावरले काम गरिरहेको छ, टावरको नामै आउँथ्यो, टावरको नाम होइन ठाउँको नाम आउँथ्यो। ओके, अबमा स्विच हुन्छ भने स्विचिङ भएको थाहा हुँदैन हामीलाई। यस्तो कुराहरु छ मोबाइलको। जस्तो हामीले हेर mobile computing को today many people use mobile computing in different purpose हो र एडभान्स टेक्नोलोजी को कुरा भयो हैन। हामीले लाइन भन्दा अप्सनमा धेरै कुराहरु गर्न सकिन्छ, हामीले एक ठाउँबाट ठाउँ मुभ गर्न सक्छौं, हाम्रो पर्सनल डेटाहरु हामीले एक ठाउँबाट अर्को ठाउँ जाँदा सुरु गरे पनि हाम्रो पर्सनल डेटा हामीसँगै आउन सक्छ। यो तपाईहरुले पढ, यो त धेरै लामो किन पढ्ने हो। एप्लिकेसनहरु भनेको छ हैन, कहाँ युज हुन सक्छ त भेहिकल्समा हुन्छ, किन हुँदैन मलाई भन्न, भेहिकल्समा युज हुन सक्छ। पर पर्सनल कम्युनिकेसन हैन, युनिभर्सल मोबाइल हाम्रो मोबाइलबाट के हो त पर्सनल कम्युनिकेसन लागि हो नि हैन। गाउँघरको मान्छे मेरो मोबाइलबाट फोन गर्ने त होइन नि, मेरो कामको लागि हो। भेहिकल्समा युज हुन सक्छ मोबाइल हैन। भेहिकल्स कता गइराछ, भेहिकल्सको वे कता हो हैन, भेहिकल्समा हामी म्युजिक बजाउनलाई अथवा अरु कामहरु गर्नका लागि युज गर्न सक्छौं एप्लिकेसन हैन। फर रिमोट एरियाज सैटेलाइट कम्युनिकेसन हरेक कुनै टावर बसेर ओके कम्युनिकेसन गर्नु पर्यो भने यस्तो कुराहरु छ। लाइनाडले डिजिटल भोलि गरौँ। यो है यो डायग्राम याद गर्दै गर, यो डायग्रामको कुरा हामीले भोलि पढ्छौं। त्यति बेला माइक्रोसफ्टमा मलाई लाग्छ कतै पढेको हुन सक्छ। हस् आजलाई नै गरौँ, धेरै पढाएर फेरि बुझिन। म तिमीलाई के गर्नु स्लाइड पठाइदिम, पठाइदिनु सर। हुन्छ स्लाइड मात्रै ग्रुपमा पठाइदिनु कि यसको टिममै पठाइदिनु त। टिममै पठाइदिन्छु, हामी टिममै छौँ। टिमबाट तिमीलाई डाउनलोड गर्न आउँछ के आउँदैन? आजसम्म डाउनलोड गरेको छैन। ओ यस्तो कस्तो पढा मान्छे नाम आउँदा सुरेन्द्र त्यो फटा त्यो आउँदैन अनि कसरी हुन्छ? आउनुपर्छ नि त। नआएपछि कहाँ हुन्छ के, नआएपछि केही हुँदैन। क्लास एटेन्ड भएन भने केही पनि हुँदैन। देखिरहेको छ नि तिमीले स्क्रिन हेर नि, यहाँ जान्छु म फाइलमा जान्छु, फाइलमा गएर कति मजाले हेर्दै यहाँ अपलोड भन्ने खुल्छ कतैतिर, अपलोडमा जान्छु, अपलोडमा गइसकेपछि फाइल गर्ने हो कि फोल्डर गर्ने हो हैन। सिलेबस छ तिमीसँग? सिलेबस छ? सिलेबस त थाहा छैन। अरूसँग नहुने कोही छ? सर मसँग छैन। ल मैले यो भिडियोलाई सिलेक्ट गर्दै दुईटा फाइल अपलोड गर्दै हैन। यहाँ एकछिनमा अपलोड आउँछ, यहाँनिर अपलोड
अपलोडिङ टु फाइल भन्छ अपलोड आउँछ तिम्रो यो टिममा जानु होइन टिममा गइसके पछाडि जस्तो यो सी प्रोग्रामको नोट हो नि त होइन सी प्रोग्राममा क्लिक गर्नु यो सबै देखाउँछ के यो सबै देखाएपछि तिमीलाई कुन डाउनलोड गर्न मन लाग्छ डाउनलोड गर्नु यहीँबाट यो इन्ट्रोडक्सनको डाउनलोड भइसक्यो होइन अपलोड भइसक्यो ओके अब आएन भने साथीलाई भन्नु साथीले पनि डाउनलोड गरेर कसैले उनीहरूसँग माग्नु अनि गर्नु अनि राम्रो पढाइ रुटिनहरू एकदम डेली रुटिन तिमीहरू डेली रुटिनलाई बनाऊ टाइम धेरै छैन हेर पढ्ने कुरा धेरै छ टाइम पनि कम्ती मलाई छ नि 1 महिना भनेर मख नपर रुटिन डेली रुटिन बनाऊ कति घण्टा कुन पढ्छु म कुनमा विक छु हैन अनि बनाऊ त्यो अनुसारले पढ एक्जाममा राम्रो गर ओके यो छुट्टीमा हो ल बाई के भन्नु छैन भने बाई सर के रे त्यो नयाँ एडमिसनहरु भने 12 को रिजल्ट नयाँ गरे यार त्यो 12 को रिजल्ट आएन नि त नयाँ एडमिसन गरे तिमी यस्तो हुन्छ यो जडे सबैजना फेल को हुन्छ र होम सेन्टर पढाएछ कलेजले पेपर चेक गरेपछि फेल को हुन्छ र कोही नै हुँदैन हैन अनि यस्तो हुन्छ सिट बुकिङ सुरु भएको हो क्लासैले हामीले भोलिबाट पढाउँछौँ भने हैन सिट बुकिङ चाहिँ सुरु भएको किन भन्दाखेरि यो पल्ट स्टुडेन्ट्सको फ्लो धेरै हुन्छ सबैजना पास भएको छ नि त सबै पहिला ब्याक स्याक लाग्नेहरु पास भएको छ एकचोटी अनि त्यसपछि अब एकचोटी एक्जाम दिनेहरु पनि सजिलै पास भएको छ भने स्टुडेन्टको फ्लो धेरै हुन्छ अब स्टुडेन्टको फ्लो धेरै हुनेपछि के हामीले 40 जना पढाउनु पर्दा भएन 35 जना पढाउनु पर्यो भने प्याक हुन सक्छ कोटा भनेर चाहिँ हामीले प्री बुकिङ खुलाइदिएको छ तिमीहरुको हुन्छ नि तिमीहरुको आफ्नै कन्ट्याक्टबाट भएको हुँदाखेरि हामीलाई सजिलो हुन्छ हैन बाहिरको एबीसी ले आएर पढ्नु भन्दा पनि पहिला हाम्रै फ्यामिली भित्रको चाहिँ मेम्बरले पढ्न पाओस् न भन्ने हो र तिमीलाई मैले भनेको सिट बुकिङहरु भइरहेको छ आउने सिट बुक गर्ने भयो रिजल्ट त एक महिना भित्रमा आउँछ रिजल्टलाई प्रक्रिया त हुँदै हुँदैन ओके सस्कार बुझ्यौ का बुझ्छु त्यसो भए भने कन्ट्याक्ट गर्नुहोस् ओर्ने के सार टाइप गरेको हो आजसम्म त ठिकै छ सुतिरहेको छु Yes. डाउनलोड गर्ने मेरो अप्सन आयो अन्त अप्सन आएन नि त डाउनलोड गर्ने कसरी त्यो ब्राउजरमा खोलिरहेको छु के म आइ गरे छैन ब्राउजरमा पनि त्यस्तै आउँछ हैन त्यो सी प्रोग्रामिङमा जाऊ त्यहाँ माथि के भनेर आउँछ होला नि कहिले हेर त मेरो हेर त खै स्क्रिन शेयर गर न त स्क्रिन शेयर गरिसकेको मोर एक्समा के देखाउँछ हेर न स्क्रिन शेयर गरेछु खै त आएन खै त्यो तीनटा प्रब्लम एकचोटि छ त यसमा यति आयो मात्रै यति मात्रै हो अर्को ट्याब खोल हैन यो ब्राउजरमा अनि फेरि टिम्समा जाऊ अनि टिम्समा गएपछि अहिले जे खुल्ला छ त्यो आउँछ अनि त्यहाँबाट चाहिँ सी प्रोग्रामिङमा जाने सी प्रोग्रामिङमा गएपछि राइट साइडमा तीनटा आउँछ पोस्ट अनि फाइल्स अनि अर्को के भनेर आउँछ होला हैन अनि फाइल्समा जाने अनि फाइल्समा गएपछि त्यहाँ फाइल्सहरु देखाउँछ अनि त्यो डाउनलोड गर्ने अनि त्यसमा त्यसपछि त्यहाँ
डाउनलोड भन्ने अप्सनहरू आउँछ। ठिक छ म हेर्दै भएन भने त्यो हेर्नु गरे न ल ओके ओके हजुर ओके ल ल बाई ओके ओके निकेश हेलो निकेश खै तिम्रो पेज बनाएर त खै केही पोस्टै भएको छैन रहेछ त अस्ति त खतरा पोस्ट आइरहेको थियो त म पेजमा मात्रै आउँछु गरेर बिचरा लास्ट ल्याङ लाग्थ्यो अनि पेजमा होइन पुरा फिलिङ सेलिब्रिटी होला नि Guys, contact me in Facebook page. I want to be available in person. I know, पहिला आएको थियो नि जस्ट सुतिरहेको चाहिँ के भिडियो अन गर्नु है उठ्न त उठेर चेयरमा सुतेर बसिरहनु म कलेज पारामा क्यामेरा पो अन हुन्छ कि थाहा छैन ए अन भयो हो भाइ वेबक्याम अझै त नि अनि हामी ल तार छैन के वायरै छैन होइन अहिले ल्यापटपमा प्रब्लम छ कि मेरो जम्मा 4 GB को ऱ्याम छ त्यो नि फुल खाइरहेको हुन्छ सब त्यो अकुपाई भइरहेको हुन्छ अनि के अड्किन्छ ऱ्याम अपग्रेड गरेपछि बल्ल अब स्ट्रिम हान्ने हो कति ऱ्याम हाल्ने विचार 8 GB को हाल्ने 8 GB भयो पुग्छ अहिलेलाई मजाले 8 GB इनफ हेरौँ अब पैसा पायो भने मात्रै फुर्सद छैन केटा फुर्सद भोलिदेखि हल्का बिजी 3 दिनसम्म अनि म त जहिले बिजी आनन्द तब जब होला हाल्ने जस्तो जब ल्याइदेन जबलाई टाढा भएछ क्या के हो त्यहाँबाट यता सिफ्ट हान्दैन त्यहाँ मिलाइदिए अनि त्यहाँबाट यता सिफ्ट हान्दैन यस्तो झ्याउ काम म छोड्छु एकदमै के काम गर्छ र म फाइबर टेक्निसियन गर्ने चाहिँ के हो त्यति हो त्यति अरू केही छैन त्यसो भए कलेजमा यसले नेट चाहिँ फास्ट बनाउनु पर्ने भयो होला तेरो ट्रिक युज गर मलाई थाहा छ भित्र के कस्तो हुन्छ भनेर मलाई नसिकाउ गरेर भन्नु पर्यो नि एसपी डिसम के दिसम गर्ने वायर्ड वायर आइएसपी अनि च्यानल चाहिँ वायरलेस एन्टिना युज गर्छ वायरबाट पनि छ वायरलेस दुईटै छ के त्यो नि फाइबर नै हो ललितपुर कता रे जस ललितपुरमा पाटन भन्दा अलि टाढा छ होला त्यतातिर कनेक्सन छ जस्तो लाग्छ म खै जस दिसोमको अफिस चाहिँ हैन यहीबाट देख्छ नि ल त्यसो भए छ तिमीहरुकोमा कनेक्सन छ होला त्यो बुङ्गो मेन अफिस बुङ्गोमतीमा हैन
यहीँबाट देख्छ क्या जोड्ने